नमस्कार, यहाँहरू म पुनः उपस्थित भएको छु म्याथसँग सम्बन्धित सवालको सल्युसन गर्ने गरेर। विभिन्न ब्याङ्किङ इक्जामहरूमा आवश्यक पर्ने नाफा र नोक्सानसँग सम्बन्धित विभिन्न फर्मुलाहरू अनि बिना फर्मुला पनि हामी नाफा नोक्सान कसरी सल्युसन गर्न सकिन्छ भन्ने आइडिया र सँगसँगै मैले तपाईहरुलाई यसमा सम्झिनै पर्ने कुरा चाहिँ के छ भन्ने कुरा के आइडिया दिन्छु। र आजको क्लासमा हामी यो नाफा नोक्सानसँग सम्बन्धित सवालहरू जस्तो वाणिज्य बैंकका लागि पनि, कृषि विकास बैंकका लागि पनि अनि साथै नेपाल बैंक लिमिटेड अनि नेपाल राष्ट्र बैंकका लागि पनि नाफा र नोक्सानसँग सम्बन्धित विभिन्न प्रब्लमहरू अति आवश्यक हुन्छ। र यो नाफा र नोक्सान भन्ने बित्तिकै हामी सामान्य जसरी तपाईहरुले डे टु डे लाइफमा नाफा कसरी क्याल्कुलेसन गर्ने, कति रुपैयाँमा किनेर कतिमा बेच्यो भने नाफा कति हुन्छ भन्ने यो जनरल तपाईलाई आइडिया भयो भने जस्तो सुकै नाफा नोक्सानको हिसाब पनि हामी यहाँबाट बनाउन सक्छौं। सबभन्दा सुरुमा त हामी के बुझ्नु पर्यो भने जस्तो नाफा हामी क्याल्कुलेसन गर्नु पर्यो भने हामीले कतिमा बेच्यौं जसलाई हामी बिक्री मूल्य भनिन्छ, यो बेचेको मूल्यबाट किनेको मूल्य क्रय मूल्य घटायौं भने नाफा यो रकममा आउँछ। कति रुपैयाँ नाफा भयो त भन्ने हामी यहाँबाट पत्ता लगाउन सक्छौं। अब नोक्सानकै कुरा ल्याउँदा पनि हामी के बुझ्नु पर्छ भने बिक्री मूल्यबाट क्रय मूल्य घटाउँदा यदि प्लसमा आयो भने नाफा, माइनसमा आयो भने नोक्सान। त्यसरी हामी नाफा र नोक्सान के भयो भनेर निकाल्न सकिन्छ। जहिले पनि हामी यो नाफा भनेको नाफा सधैं क्रय मूल्यमा आधारित हुन्छ। कहिलेकाहीँ हामीहरुलाई कस्तो समस्या पर्न सक्छ भने नाफा र नोक्सान पनि दिएको हुन्छ। यहाँहरुले सधैं सम्झिनु होला यो नाफा भन्ने बित्तिकै नाफा र नोक्सान दुईटै क्रय मूल्यमा नै आधारित भएका हुन्छन्। त्यस्तै अर्को के आउँछ भने हामीसँग सवाल भने कहिलेकाहीँ प्रश्नमा छुटको कुरा पनि दिएको हुन्छ। यसरी छुट दिएको छ भने त्यो छुटको अवस्थामा हामी जहिले पनि छुट अंकित मूल्यबाट निकाल्नु पर्ने हुन्छ। मैले यहाँ नाफा मात्रै लेखे पनि तपाईहरुले के सम्झिनु पर्यो भने नाफा र नोक्सान दुईटै क्रय मूल्यमा आधारित हुन्छन् भन्ने सम्झिनु पर्यो। त्यस्तै यदि छुट छ भने छुटको प्रतिशत क्वेशनमा दिएको छ भने वा छुटको रकम प्रश्नमा दिएको क्वेशनमा दिएको छ भने यो छुट सधैं केमा बेस हुन्छ त भन्दा अंकित मूल्यमा बेस हुन्छ। सधैं अंकित मूल्यमा आधारित हुन्छ। यो अंकित मूल्य भनेको लिस्ट प्राइस जसलाई हामी मार्क प्राइस पनि भन्छौं हैन। अनि क्रय मूल्य भनेको सीपी कस्ट प्राइस र बिक्री मूल्य भनेको सेलिङ प्राइस। अब यसको आधारमा हामी के सम्झिनु पर्यो भने नाफा क्याल्कुलेसन गर्दा जहिले पनि बिक्री मूल्य र क्रय मूल्यको डिफरेन्स लिनु पर्ने रहेछ हैन। अनि अब बिक्री मूल्य हामीले कसरी निकाल्ने त क्वेशनमा दिएन भने बिक्री मूल्य निकाल्दा हामी के गर्नुपर्छ भने जस्तो बिक्री मूल्य जहिले पनि छुट पछिकै हुन्छ। त्यही भएर बिक्री मूल्य निकाल्नु पर्यो भने जुन अंकित मूल्यको कुरा गरेका छौं यो अंकित मूल्यमा हामी छुट रकमलाई घटाउनु पर्छ। अब मैले यहाँनिर छुट रकम लेखेँ, यो छुट रकम अब कसरी निकाल्ने होला भन्ने तपाईहरुलाई लाग्ला। यो छुट रकम जहिले पनि केमा आधारित भएर निस्कन्छ भन्दा अंकित मूल्यमा आधारित हुन्छ। जस्तो मानिलिउँ अंकित मूल्य भनेको 1000 छ र 10% छुटको कुरा आउँछ भने त्यो 1000 को 10% गरेर आउने 100 रुपैयाँ के हुन्छ त भन्दा छुट हुन्छ। यसरी हामी 1000 अंकित मूल्यबाट 100 रुपैयाँ छुट घटाउँदा जुन 900 रुपैयाँ बच्या हुन्छ त्यो 900 लाई हामी के भन्छौं बिक्री मूल्य भन्छौं। जहिले पनि बिक्री मूल्य निकाल्दा अंकित मूल्यबाट छुट घटाएर पनि आउँछ र अर्को फेरि के छ भने बिक्री मूल्य निकाल्दा जुन क्रय मूल्य छ यो क्रय मूल्यमा नाफा जोडे पनि आउँछ। नाफा रकम
यदि नाफा छ भने तपाईहरुले नाफालाई जोड्नुहुन्छ, घाटा छ भने त्यो घाटा रकमलाई अर्थात् नोक्सानलाई के गर्नुहुन्छ, घटाउनुहुन्छ, नोक्सान रकम। यसरी यो दुईवटा फर्मुलाबाट हामी बिक्री मूल्य निकाल्न सकिन्छ। बिक्री मूल्य निकाल्न यो दुईटा फर्मुला हामी जान्नु पर्यो। फर्मुला होइन, यो व्यवहारिक तपाईहरुले सामान्य तरिकाले बुझे पनि हुन्छ। बिक्री गर्ने भनेर कुनै पनि वस्तुको तोकिएको मूल्य अंकित मूल्य भयो, त्यसमा हामी अब कति रुपैयाँ छुट दिन्छौं त, अनि छुट दिएपछि जति रुपैयाँ बच्छ त्यतिमा हामी बिक्री गर्छौं, त्यही भएर त्यो बिक्री मूल्य हुन्छ। अर्को फेरि जतिमा हामी किनेका छौं त्यसमा हामी नाफा प्राप्त गर्नु छ भने जति नाफा राख्छौं त्यो नाफा जोडेर जुन तय गरिएको मूल्य हुन्छ त्यसलाई बिक्री मूल्य भन्छौं। त्यस्तै नोक्सान छ भने नोक्सान हामी घटाएर आएको मूल्यलाई हामी बिक्री मूल्य भन्छौं। यो दुईवटा बिक्री मूल्य निकाल्न अनि नाफाको रकम निकाल्नका लागि, छुटको रकम निकाल्नका लागि तपाईहरुले जान्नुहुन्छ भने नाफा नोक्सानको जस्तो सुकै सवाल बनाउन सकिन्छ। अब यसमा कतिपयलाई कस्तो समस्या हुन्छ भने यो नाफा प्रतिशत हैन, नाफा प्रतिशत, नाफा वा नोक्सान प्रतिशत निकाल्नु पर्यो भने प्रश्नमा कहिलेकाहीँ सोध्या हुन्छ र धेरैजनाले ओहो यो प्रतिशत कसरी निकाल्ने होला भन्ने सोचमा पर्नुहुन्छ। त्यस्तो केही अप्ठ्यारो केही होइन। नाफा नोक्सानको प्रतिशत निकाल्नु पर्यो भने हामीलाई नाफा नोक्सानको रकम चाहिँ चाहिन्छ है। त्यही भएर मैले यहाँनिर नाफा वा नोक्सानको रकम, नोक्सान रकम लेखेँ मैले। यो नाफा नोक्सानको रकम भनेको नाफा र नोक्सान सधैँ के हुन्छ, क्रय मूल्यमा बेस हुन्छ। यसको प्रतिशत हामी निकाल्नु छ भने क्रय मूल्यमा आधारित भएर निकाल्नु पर्ने हुन्छ, तसर्थ क्रय मूल्यले भाग गर्नुपर्छ। क्रय मूल्यले भाग गरिन्छ र प्रतिशतमा चाहिएको हुनाले यहाँ हामी 100 ले के गर्छौं, गुणा गर्छौं र प्रतिशतमा आउँछ। यो जसरी हामी नाफा र नोक्सानको प्रतिशत निकालेका छौं त्यसै गरेर छुट प्रतिशत निकाल्नु पर्यो भने पनि जस्तो छुट सधैँ अंकित मूल्यमा आधारित हुन्छ भनेका छौं हैन, तसर्थ हामी के गर्छौं भने अब अंकित मूल्यमा आधारित हुनु पर्यो छुटका लागि। यहाँनिर छुट प्रतिशत भन्यो भने हामीलाई रकम चाहिँ छुटको चाहिन्छ, तसर्थ मैले यहाँनिर यी छुट रकम भनेर लेखेँ। कति रुपैयाँ छुट दिएको छ, डिस्काउन्ट दिएको छ त्यो छुट रकम, अनि डिभाइड बाइ केमा आधारित हुन्छ भनेका छौं, छुट जहिले पनि अंकित मूल्यमा, तसर्थ अंकित मूल्य डिस्काउन्ट अमाउन्ट डिभाइड बाइ मार्क प्राइस इन्टु 100 गर्नु पर्यो। यसरी हामी छुटको रकम पनि क्याल्कुलेसन गर्न सकिन्छ। यसै यति यो कन्सेप्टको आधारमा हामी नाफा नोक्सानको जस्तो सुकै समस्या समाधान गर्न सकिन्छ। भर्खरैको कन्सेप्टमा आधारित भएर हामी एउटा क्वेशन सल्युसन गर्नेछौं। यहाँ मैले एउटा क्वेशन लिए। एउटा पसलेले 300 वटा वस्तु किनेकोमा 300 वटा किनेको रहेछ, जसमध्ये 100 वटा खराब भएछन्। 300 वटा किनेको मध्ये 100 वटा खराब रहेछन् भने बाँकी अब सही वस्तु ठीक अवस्थामा रहेका वस्तुहरू कति छन् त भन्दा 200 वटा रहेछन्। त्यो 200 वटा बाँकी वस्तुहरू प्रत्येकको रु 75 मा बेच्दा पसलेलाई 25% नाफा भएछ भने प्रति वस्तु क्रय मूल्य कति रहेछ भनेको छ। अब हामीलाई यहाँनिर किनेको कतिमा बेचेको कतिमा भनेर एक्ज्याक्ट डाइरेक्ट दिएन हैन, यति मूल्यमा किनेको यति मूल्यमा बेचेको भन्ने दिएन, तर कसरी दिएको छ भने यतिवटा वस्तुलाई यति मूल्यमा बेचेको भन्ने जस्तो कुरा गरेको हुनाले हामी कतिवटा वस्तुलाई बेच्यौं र जम्मा जम्मी कति मूल्यमा बेच्यौं भन्ने कुरा पत्ता लगाउनु पर्छ, निकाल्नु पर्छ, आफूले गुणा गरेर निकाल्नु पर्छ, त्यसपछि सकिन्छ। सबभन्दा सुरुमा त हामी के गर्नु पर्यो भने यसलाई हामी, मैले यहाँ सल्युसन उत्तर भनेर लेखेँ। अब मानौ प्रति वस्तु क्रय मूल्य, अब यो हामीलाई दिएको छैन तसर्थ मैले यक्स माने, रु यक्स पर्ने रहेछ एउटा वस्तु किन्दा। र कतिवटा वस्तु किनेको रहेछ पसलेले भन्दा 300 वटा वस्तु किनेको रहेछ हैन।
जम्मा किनिएको वस्तु संख्या। अब संख्यामा कति संख्यामा किन्यो त भन्दा 300 वटा किनेको रहेछ। जम्मा क्रम कति होला त त्यसो भने? जम्मा क्रय मूल्य, जसलाई हामी क्रमु भनेर पनि सर्टकटमा लेखौं। अब 300 वटा वस्तु किनेको रहेछ। एउटा वस्तुलाई x रुपैयाँ पर्छ भने, जस्तो 10 रुपैयाँ पर्थ्यो भने हामी 3000 भन्थ्यौं, 5 रुपैयाँ पर्थ्यो भने 1500 भन्थ्यौं। अब x मात्रै क्रय मूल्य छ भने इन्टु x गर्नु पर्यो। तसर्थ यहाँ हामी के गर्यौं त भन्दा मल्टिप्लाई गर्दा यो 300 x आउने हो। यो हाम्रो के हो त भन्दा जम्मा जम्मी क्रय मूल्य। एउटा हामी यो पोइन्ट ख्याल गर्नु पर्यो। किनेको मूल्य यो हो। क्वेशनमा यदि नाफा भयो नोक्सान भयो भने त्यो केमा बेस हुन्छ? क्रमुमा हुन्छ। र छुट छ भने, यदि डिस्काउन्टको कुरा छ भने त्यति बेला अंकित मूल्यमा हुन्छ। अघि हामी कन्सेप्टको कुरा गरेका छौं। अब यसैको आधारमा अझ क्वेशन पढ्नु पर्यो। यो 300 वटा सामान किनेकोमा 100 वटा के भएछन्? खराब भएछन्। 100 वटा किनिसकेपछि खराब भएको हुनाले क्रय मूल्यबाट घटाउन मिल्दैन। तर बाँकी वस्तुहरू प्रत्येकको रु 75 मा बेच्दा भनेको छ नि। अब बाँकी बचेको हेर्नुस् त 300 वटा किनेको हो, जसमध्ये 100 वटा खराब भयो भने 200 बाँकी छन् हैन। अब बाँकी वस्तुको संख्या भन्नु पर्यो। बाँकी वस्तुको संख्या भनेको कति त भन्दा 300 वटा मध्ये 100 वटा खराब। यहाँनिर मैले खराब भनेर लेखेँ। खराब भएका 100 वटा थिए र त्यो 100 वटा घटाएर हामीसँग अब ठिक कन्डिसनको 200 वटा वस्तुहरू छ। र प्रति वस्तु कति रुपैयाँमा बिक्री गर्ने भनेको छ। अब यहाँ प्रश्नले हामीलाई प्रति वस्तु बिक्री मूल्य रु 75 दिएको छ। अब 75 को दरले 200 वटा वस्तु बेच्छ उसले। 100 वटा त खराब भयो। अब त्यो 100 वटालाई बिक्री गर्न सक्दैन हैन। तसर्थ अब जम्मा बिक्री मूल्य निकाल्नु पर्यो। 200 वटा वस्तु बिक्री गर्ने हो, 75 रुपैयाँ एउटालाई पर्छ। यसरी जम्मा जम्मी कतिमा बिक्री गर्छ निकाल्नु पर्यो। कति हुन्छ हेर्नुस् त 150 15000 हुन्छ हो। 15000 हुन्छ। अब 15000 बिक्री मूल्य भयो। किनेको कतिमा छ? 300x मा, 300x मा। अब यो अज्ञात छ। अब कसरी आइडिया हुन्छ त भन्दा यहाँ यतिमा बेच्दा पसलेलाई कति नाफा भएको छ? 25% नाफा भएको छ। नाफा प्रतिशत यो प्रश्न अनुसार नाफा प्रतिशत उसलाई 25% भएको छ। 100 वटा वस्तु खराब हुँदा हुँदै पनि उसले 75 को दरले बेच्दा उसलाई 25% नाफा भएको छ। अब नाफा रकम निकाल्नु पर्यो हामीले त। नाफा रकम केमा बेस भएर निस्किन्छ? सधैँ नाफा रकम क्रय मूल्यमा बेस हुन्छ। तसर्थ नाफा रकम बराबर क्रय मूल्यको 25%। क्रमु इन्टु 25%। अब क्रमु भनेको हाम्रो कति छ? 300x। यसको 25% हामीले यहाँ निकाल्नु पर्यो। यसो गर्दा हेर्नुस् त कति हुन्छ? यो दुईटा काट्यो। यहाँ हाम्रो कति आउने भयो? 75x हुने भयो। नाफा रकम 75x आयो।
नाफा रकम 75 यक्स आयो। हामीलाई थाहा छ, हामीलाई के थाहा छ त भन्दा बिक्री मूल्य भनेको कसरी निस्कन्छ? बिक्री मूल्य बराबर क्रय मूल्यमा नाफा रकम जोड्नुपर्छ, त्यसो गर्दा बिक्री मूल्य आउँछ। अहिले हामी यो फर्मुला किन लगायौं? यो बिक्री मूल्य निकाल्ने दुईवटा फर्मुला छन्। एउटा त अंकित मूल्यमा बेस भएर छुट घटाएर आउने, अर्को क्रय मूल्यमा नाफाको रकम वा नोक्सानको रकम जोड घटाउ गरेर निकाल्ने। अहिले यहाँ हामीसँग भएको भनेको के छ? अंकित मूल्यको कहीँ कुरा छैन, तसर्थ क्रय मूल्यमा नै आधारित भएर निकाल्नु पर्ने हुन्छ। अब बिक्री मूल्य भनेको कतिमा बेचेका हौ? 15,000 मा। यहाँ 15,000 हामी देखाउनु पर्यो। क्रय मूल्य भनेको कति हो हामीसँग? 300 यक्स मा नाफा रकम कति छ? 75 यक्स। अब यो दुईटा जोड्छौं हामी, हैन? यहाँ 375 यक्स हुने भयो। अब यो 15,000 छ। यसलाई हामी के गर्नु पर्यो त भन्दा अब एउटा मात्रै यक्सको मूल्य निकाल्नु भयो भने क्वेशनले हामीलाई त्यही नै सोधेको हो। अब एउटा मात्रै यक्सको मूल्य निकाल्दा यो 15,000 लाई हामी यसले भाग गर्नु पर्यो, तसर्थ 15,000 भागा 375 गर्नु पर्यो। अब यहाँनिर हामी अब यसरी जति आउँछ त्यो मूल्यलाई हामी के गर्नुपर्छ त भन्दा एउटाको लागि हामीले रु 40 रुपैयाँ पर्ने रहेछ। यो क्याल्कुलेसन पार्टलाई अलिकति ख्याल गर्नु होला। अब हामी यतिकै छोड्न हुँदैन, लास्टमा हामीले के गर्नुपर्छ भने अलिकति डिसिजन जस्तो वा कन्क्लुजन जस्तो केही लेख्नुपर्ने हुन्छ। जस्तो हामी अघि भनेका थियौं नि, उक्त पसलेले प्रति वस्तु रु 40 का दरले 300 वटा वस्तुहरू खरिद गरेको रहेछ भनेर हामी यसरी कुरा टुङ्ग्याउनुपर्छ। एउटा वस्तुलाई 40 को दरले किनेको रहेछ, 300 वटा सामान। अब 300 वटा वस्तु मध्ये 100 वटा के भएछन्? खराब भएछन् र उले बिक्री गर्न पायो कति वटा त भन्दा जम्मा 200 वटा, र त्यो 200 वटालाई उले 75 रुपैयाँको दरले बिक्री गर्दा एज अ होलमा उक्त पसलेलाई 25% नाफा भएको थियो। यस्तो प्रश्न आयो भने हामी सामान्य तपाईहरुले डे टु डे लाइफमा यो क्रय मूल्यमा नाफा जोड्यो भने बिक्री मूल्य आउँछ, अनि बिक्री मूल्यमा नाफा रकम घटायो भने क्रय मूल्य आउँछ भन्ने यो सामान्य फर्मुलाको आधारमा जस्तो सुकै नाफा नोक्सानसँग सम्बन्धित हिसाबहरू समाधान गर्न सक्नुहुन्छ। आजको क्लासमा मैले यहाँहरु समक्ष एउटा नाफा नोक्सानसँग सम्बन्धित सवाल, त्यसको केही जनरल आइडिया र एउटा क्वेशन सल्युसन गरेर देखाएँ। अर्को क्लासमा म फेरि यस्तै समस्याको समाधान लिएर उपस्थित हुने नै छु भन्दै आजको क्लासबाट यहाँहरु समक्षबाट बिदा हुन्छु। हस्त, धन्यवाद।